कस्नो
कस्नु कमारी कस्नु मिडियामा दुखै हुन्छ कस्नु कमारी कस्नु कस्नु कमारी कस्नु मिडियामा दुखै हुन्छ कस्नु कमारी कस्नु कमल बजारी बस्नु हिँड्न डुल्न बाटो हेर्नु कमल बजारी बस्नु कमल बजार बस्नु हिँड्न डुल्न बाटो हेर्नु कमल बजार बस्नु हि कमल बजारी बस्नु हिँड्न डुल्न बाटो हेर्नु कमल बजारी बस्नु कमल बजार बस्नु हिँड्न डुल्न बाटो हेर्नु कमल बजार बस्नु दिलबहादुर जी अब छुट्टी जाउँ देखि अब समय पनि सकिन लागे रहेछ देखि अब घडी बना 7:59 गए रहेछ देखि तमीसँग गाउना गाउना समय गयो भने थाहै भएन देखि अब अहिलेका लागि छुट्टी जाउँ नमस्कार ल दादा नमस्कार अब भने छुट्टीकन बाहिर जानु पर्यो भनेर भन्दा छन् देखि दाजु रेडियो सुनिकन बसेका तमीलाई झिकै धेरै माया र टेक्निकलबाट दाजुलाई पनि झिकै माया दिँदै म पनि छुट्टी जान भए जतौ नमस्कार <दादा। laughs>